मलाई सुसाइड नोट लेख्न बाध्य बनाएका छन्। मसँग अलरेडी सुसाइड नोट छ होइन, मसँग किनभने मेरो त भरै छैन होइन, कुनै पनि बेला जे पनि हुनसक्छ। त्यस कारणले एभिडेन्स त चाहियो, यो साला अपराधीहरूलाई त पक्रिनु पर्छ। त्यस कारणले को को नाममा सुसाइड नोट छ मेरो खल्तीमा छ, कमल बस्नेत भन्ने कुन चाहिँ युट्युबर हो, कुन चाहिँ हो त्यसले मेरो श्रीमतीलाई अरूले युट्युबर लिन्छ भनेर उसकै बाइकमा हालेर त्यो रेनकोट ओढाएर छोपेर लाने अधिकार छ त्यो सालालाई छ है। युट्युबे हरिदासले सुसाइड नोट लेख्छौँ भने अग्रिम श्रद्धाञ्जली भनेर भन्यो, त्यसले त्यो पत्रकारिता पढेको रहेछ होइन। हरिदासीको आवाज बन्द गर्नुपर्छ, हरिदासकोलाई अपाङ्ग बनाउनुपर्छ भनेर लागेका मान्छेहरूको एउटा त्यो वाइबा चाहिँ भन्ने होइन, त्यसले ऐ तँलाई हानिदिन्छु भनेर कसलाई फोन गरेर मेरो अडियो भनेर चाहिँ गरेर त्यो ढङ्गको एउटा मिडियाबाजी गरिरहेको छ। प्रतिमा तामाङ मिडियामा आइसके पछाडि मिडियामा ल्याएर यसरी तपाईँको चरित्र हत्या हुँदै गर्दा तपाईँले चाहिँ एउटा डिसिजन लिनुभयो कि म पोइजन खाएर भए पनि होइन। अब के गर्छ त्यो सागर थापा जो बोलिरहेको छ ऊ अझ कलाकारसँग गएको थियो भनेर अझ हुन्छ, यसका कर्तृत्वहरू एक एक निस्किन्छ। कलाकारसँगमा कलाकारसँग अध्यक्ष रविन्द्र दाईले फोन भएको थियो कि रविन्द्र दाईलाई म रविन्द्र दाईले मलाई नजिकबाट चिन्नुहुन्छ, म उहाँलाई राम्रोसँग चिन्छु, मेरो मुभीमा मैले क्यारेक्टरको आर्टिस्टको भूमिका चाहिँ निभाउनु भएको छ, उहाँले धेरै पटक हामी उठबस गरेका छौँ। है रुनु हुँदैन, लोग्ने मान्छे भएर रुन्छन् भन्ने व्यक्ति म त्यही व्यक्ति रोएँ, म अति रोएँ। दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जालमा हरिउदासी प्रकरण निकै नै बौलाउँदै आइरहेको छ। यतिखेर सामाजिक सञ्जाललाई निहाल्ने हो भने कतै सुसाइडतिर त अवस्थाका सिर्जना छँदैछन्, कतिपयले हामी नागरिकता दिलाइदिन्छौँ भनेर अड्डा अदालत धाएका विषय छन्। प्रतिमालाई मैले दुईवटा कुरा भनेको थिएँ, एउटा कुरा चन्दा माग्ने जहाँ जे जे गरेर बोल होइन, चन्दा माग्ने काम र डोनेसन माग्ने काम र आफ्नो रुम देखाउने काम नगर्नु, यति मात्र भनेको थिएँ। घरको कुरा त तपाईँलाई थाहा भइहाल्यो, घरमा कसैले एक्सेप्ट नै गर्दैन, त्यो ढङ्गले मैले अलग्गै मैले राखेको है, घरमा कसै व्यवहारै मिल्दैन, नमिसे पछाडि उसको त्यही ढङ्गको एउटा सोच विचार झगडाको लुसोभाव हरेक कुराले मैले राखिनँ र मैले अलग्गै मैले राखेँ, मैले नै गर्दै आएको हुँ भनेपछि अहिले एउटा फन्डा बनाएर हरिदासीलाई चाहिँ काट्नुपर्छ, हरिदासीको बन्चोर हान्नुपर्छ, हरिदासीको लाइफ ड्यामेज पार्नुपर्छ भन्ने ढङ्गले जुन एक्सपोज गरेर जुन चाहिँ युट्युबरहरूले जुन चाहिँ गरे नि, मेरो जब मेरो त्यहाँ भिडियो गरेर हरिदासी सुत्ने बेड भनेर मेरो देखाएपछि जिन्दगी नरुने मान्छे म एउटा पुरुष हुँ, म कहिले अरूलाई त अरूलाई आँसु पुज्ने मान्छे है रुनु हुँदैन, लोग्ने मान्छे भएर रुन्छन् भन्ने व्यक्ति म त्यही व्यक्ति रोएँ, म अति रोएँ है। र आजभन्दा तनाव भोलि, भोलिभन्दा तनाव, भिडियोहरू चाहिन्न चाहिँ हालेको छ, फेक भिडियोहरू हालेको छ, त्यो शर्मिला वाइबा भन्नेले एउटा फेक मलाई फोन गरे आबाले ओइ खाते तँलाई हानिदिन्छु तँलाई हानिदिन्छु भनेर भन्यो, मलाई हान्ने हिम्मत कसैको हुन्छ? त्यो ढङ्गको आउने सागर थापा अभित एउटा विभिन्न व्यक्ति दुई कौडीका मान्छेहरू बोलिराख्दाखेरि मेरो जीवनमा लास्टै असर पर्यो, असर पर्यो, मानसिक तनाव हो, मानसिक तनाव भइसकेपछि म टिक्न नसक्ने भयो, टिक्न नसक्ने भइसकेपछि मैले चाहिँ उगो मार्नुपर्छ भनेर चाहिँ मेरो घरमा साङ्ला अति भयो, साङ्लालाई मार्नु पऱ्यो भनेर मेटासिल ल्याएको थिएँ, स्वाभाविक हो, मेटासिल कसो कसो बाध्य भयो, खानासाना चाहिँ खाएर सबै घरमा उगो अरूलाई खाना नखानदिने कुरो भएन, तनाव हुन्छ फेरि होइन, सबै खानासाना खाएपछि मेरो आफ्नो तरिकाको त्यो थियो बाध्य कसो के ढङ्गले भाइले ठ्याक्कै चाहिँ रामले थाहा पाएछ मेटासिल थाहा पाए भनेपछि अहिले प्रतिमा तामाङ मिडियामा आइसके पछाडि मिडियामा ल्याएर यसरी तपाईँको चरित्र हत्या हुँदै गर्दा तपाईँले चाहिँ एउटा डिसिजन लिनुभयो कि म पोइजन खाएर भए पनि होइन। अब के गर्ने, मेरो अब जे नामको लागि संसारमा जसले पनि दुःख गर्छ, पैसा त आफूले कमाउने हो, नाम र इज्जत कमाउनु धेरै टाढा कुरो, मैले यति मिहिनेत गरेँ, म हेर्नुहोस् बहुत तपाईँलाई लाग्ला म एउटा मल्टिभर्सको मान्छे, मैले 12 वर्षको उमेरमा अहिले जस्तै त्यति बेला बढाएर नागरिकता बनाउनु मिल्थ्यो, 18 वर्ष 19 वर्षको बनाएर मैले नागरिकता बनाएँ, त्यो मलाई त्यति बेला भनेर होइन, त्यतिखेरदेखि नै म जापानसँग कनेक्सन, जापानमा मेरा चित्रहरू बिक्री हुन्थ्यो, म क्यानभासमा चित्र बनाउने मान्छे पनि हुँ त्यतिखेर, त्यतिखेरदेखिको एउटा सानो 12 वर्षको उमेरमा मन्त्री हातको धेरैपटक पुरस्कार पाएको व्यक्ति हुँ म, हरेक कुरा गीत सङ्गीत लेखन निर्देशन चित्रकला चाहिँ हरेक कुराहरूमा होइन, अब एज अ होस्ट पनि म, प्रोग्राम होस्ट, टिभी जर्नालिस्ट पनि हुँ म, हरेक कुराहरूमा म अगाडि भइरहेको व्यक्ति, इमेज एउटा छुट्टै बनाएको हुँ। पछिल्लो समय मेरो पहिचान तपाईँहरूलाई भन्नै पर्दैन, दर्शकलाई आम दर्शकलाई तपाईँलाई थाहा भएकै कुरा, एउटा म सगरमाथाको चुचुरोभित्र गएर विजय प्राप्त गरेको व्यक्ति एकैचोटि तल भुइँमा झार्ने यिनीहरूले प्रयास गरेर म माथि षड्यन्त्र गरेर सुनेजी ढङ्गबाट अझ साइलेन्समा धेरै मान्छन्, यो त युट्युबर बाहिर फ्रन्टमा देखेका हुन्, साइलेन्समा बस्ने मान्छे थुप्रै छन्, साइलेन्समा बस्ने मान्छेहरू भयङ्कर छन् लागि परेका, हरिदासीको आवाज बन्द गर्नुपर्छ, हरिदासकोलाई अपाङ्ग बनाउनुपर्छ भनेर लागेका मान्छेहरूको एउटा हो। अब दिनका दिन भिडियो आउँछ र सत्य आउँछ, तथ्य आउँछ, सत्य कहिले लुक्दैन भने मैले भन्ने गर्थेँ नि, ती कुरा आउँछ भनेपछि यो आउँदै गर्दा मैले आफूलाई सम्हाल्न र कन्ट्रोल गर्न सकेँ, आउट अफ कन्ट्रोल भयो मेरो दिमाग, अहिले पनि म वास्तवमा ठिक छैन। तपाईँ पनि हरिउदासीजी कस्तो हुन्छ भने अलिकति ठन्डा दिमागले सोच्दा आफ्नो श्रीमती ती ससाना आफ्ना छोराहरू
भित्री मन त कटक्क हुन्छ पनि होला र न्याय मागिरहेको त हो नि, अरू केही छैन हैन त्यहाँ युट्युबर र मलाई सकाउनु पर्छ भनेर झुन्दिन नागरिकता प्राप्त गर्छु। त्यसै भोलिपल्ट मैले विशेष सूत्रबाट थाहा पाइसकेँ हरि उदासलाई समाउनु छ, हरि उदासलाई जेल हाल्नु छ, होइन यो पक्राउ पुर्जी काट्नु छ, इन्टेन्सन यो होइन। नत्र भनेदेखि मेरो भित्री कुराहरू जस्तो नागरिकता दिनुपर्छ दिनु पर्दैन, नागरिकता यो देशमा जन्मिसकेपछि त्यो नागरिकको हक हो, नागरिकता पाउनुपर्छ, अधिकार पाउनुपर्छ, हरेक कुराहरू छ। बच्चा जन्मेपछि जन्म दर्ता पाउनुपर्छ, त्यो नागरिकको अधिकार हो। मैले दिन्न भने पनि कानुनले दिलाउँछ होइन, मैले हुन्न भने पनि हुन्छ। त्यति मात्र नभएर मैले आफ्नै सन्तानलाई चाहिँ जन्म दर्ता दिन्न, मैले आफ्नै चाहिँ श्रीमतीले नागरिकता दिन्न, यो कुरा हुँदैन छ नि कुरो। यहाँ पनि म अलिकति वडाहरूतिर पनि अलमल्ली वडा अध्यक्षलाई मैले धेरैपटक प्रयास गरेँ, वडा अध्यक्षज्यूका भेटेर चिया गफमा पनि गरेँ, यहीँ आएर पनि मैले वडाज्यू यस्तो यस्तो गर्नुपर्छ भनेर भन्दा उहाँले के भन्नुभयो, यो कानुनी प्रक्रिया हो, जब जेठीको चाहिँ एउटा सिफारिस बिना अथवा उसले उसको स्वीकृति बेगर बनाउन मिल्दैन भनेर भनिदिनु भयो उहाँले। अहिले सचिवले मलाई फोर्स गरिराख्नुहुन्छ, वाइ होइन, सचिवले मलाई मिल्छ भन्नुभयो होइन। अनि त्यो यहाँ भन्दा नि त उसो भए जे उसको जेठी त ओभरटेक भयो नि त, सविता भट्टराईको अगाडि बढ्नुपर्ने थियो नि त, वाइ किन भनेर भन्दाखेरि होइन, हाम्रोमा त जो अगाडि आउनुहुन्छ उसैलाई बनाइदिने हो भन्नु। उहाँको हिजो केही युट्युबरहरू र पुरा राष्ट्रपति आएको जस्तो ट्याक्सीमा बसेर युट्युबर अगाडि पछि राखेर जसलाई मैले चाहिँ अस्ति ममा मैले शङ्का गरेको व्यक्ति होइन, कमल बस्नेत भन्ने कुन चाहिँ युट्युबर हो कुन चाहिँ हो, त्यसले मेरो श्रीमतीलाई अरूले युट्युबर लिन्छ भनेर उसकै बाइकमा हालेर त्यो रेनकोट ओढाएर छोपेर लाने अधिकार छ त्यो सालालाई छ है युट्युबे। सुन्नुहोस् सुन्नुहोस् होइन, म बोल्दै जान्छु होइन, यो ढङ्गको एउटा सिन्डिकेट लाएर मलाई सिद्ध्याउने प्रयासमा यसरी लाएर त्यो यो नागरिकता त्यो युट्युबेले दिन्छ कि मैले दिन्छु होइन, अधिकार मैले दिनको त्यसले हो, चामल मैले किन्दै अहिले चाहिँ त्यो गरेर हुन्छ। त्यस कारणले मैले सुन्दैछु यस किसिमका जुन ममाथि षड्यन्त्र गर्ने गेम खेल्ने कामहरू भइरहेका छन् बिल्कुल घाइते बाघ हो, घाइते बाघले आफू पनि कतिखेर मर्छ होइन मर्छ र कतिखेर कसको घाँटीमा एट्याक गर्छ थाहा हुँदैन। तर उदासीजी हामीले सामाजिक सञ्जाललाई हेर्दै गर्दा हरि उदासीजीकै प्रकरणमा जोडिएर पत्रकार बिचको पनि मनमुटाव मुद्दा हालहालको जस्तो सिचुएसन अहिले आइसके पछाडि जस्तो तपाईँले चाहिँ आफ्नो हिसाबले यो कुरालाई अब मिडियाबाजी नगरी सर्ट आउट गरेर कानुनी प्रक्रियामा उहाँले प्रावधान दिए त भयो नि जान्छ। अब होइन त्यो मेरो कुरो रह्यो, अब म खरानी भइसकेको छु होइन, अब पत्रकारको बिचमा जहाँसम्म कुरो छ पत्रकारहरू चाहिँ मेरो पक्षमा छन्, युट्युबरहरू चाहिँ बाहिर करेरा छन्, तिनीहरूलाई पत्रकार होइन तिनीहरू युट्युबर हुन्, साँच्चै पत्रकार चाहिँ मसँग छन्, रियल जर्नालिस्ट मसँग मेरो साथमा छन्। त्यस कारणले तर पनि उनीहरूको पनि एउटा धर्म कसैले गुनासो राख्छ होइन होइन न न न न म मान्दिनँ, तपाईँसँग पनि कोही गुनासो आयो, हरि उदासीले 1 करोड मेरो ठगी गर्यो भने तपाईँबाट आयो होइन, तपाईँले मसँग इन्भेस्टिगेसन गर्नु पर्दैन, हरिजी यस्तो आएको थियो तपाईँले 1 करोड खानुभएको रहेछ नि त भनेर मलाई सोध्नु पर्छ पर्दैन, तपाईँले वान वे जान्छ हेर्नुहोस् कुनै पनि भिडियोमा। यति मात्र नभएर पत्रकार जो प्रेम पनि मलाई पत्रकारिता सिकाउँछु भन्छ, म पेपरको जर्नालिस्ट हुँ, पेपरको के पेपरको यो युट्युबको होइन, युट्युब त एउटा क्यामेरा किन्नु भने जर्नालिस्ट भइहाल्छ होइन, त्यो तपाईँलाई मेरा अभिव्यक्ति चाहिँ उहाँले दिनु जो पत्रकार महासङ्घका महासचिवले पनि अभिव्यक्ति गोविन्द चौलागाईले पनि बोलिसक्नु भएको छ के पत्रकार, अनि उसले मलाई एउटा भिडियो भनेको छ पत्रकार त हरिदासी मलाई म सिकाउँछु चाहिँ आउनुहोस् म टिचर बन्छु भनेर मलाई भनिरहेको छ, पत्रकार त मलाई सिकाउँछ। अनि त्यो पत्रकार रहेछ जसले हरिदासीले सुसाइड नोट लेख्छु भएको अग्रिम श्रद्धाञ्जली भनेर भन्यो, त्यसले त्यो पत्रकारिता पढेको रहेछ होइन, अनि मसँग एउटा अडियो रेकर्ड छ म 500 केटा ल्याउँछु भन्यो, मेरो भाइलाई भनेपछि म बोल्दै गर्दा मसँग अडियो रेकर्ड छ 500 केटा ल्याउँछु भनेपछि कस्तो खालको पत्रकार रहेछ त्यो जसले त्यस्तो चाहिँ एउटा जर्नालिजमभित्रको नम्सहरू होइन एथिक्सहरू त्यो चाहिँ सिकेको रहेछ। होइन म प्रेस काउन्सिलका अध्यक्ष मेरो कुरा भइसकेको छ कि यस्ता खालका जर्नालिस्ट हुँदो रहेछन् होइन, अब यी जर्नालिस्टलाई पुरा किरा लागेको हाँगा छिनाकाले जस्तो पुरै छिनाल्ने प्रयासमा छु म, तपाईँहरू ढुक्क्याउनुहोस् जसले मलाई साथ दिनुभएको छ, तपाईँ यथार्थ कुरा ल्याउने प्रयास गर्नुभएको छ, साथ दिनु भनेर मेरो पक्षमा बोल्नु पर्दैन तपाईँहरूले पनि होइन, सत्य कुरा ल्याउने प्रयास गर्नुभएको छ, मेरो यथार्थलाई खोल्ने प्रयास गर्नुभएको छ, मेरो बदनाम गर्नुभएको छैन, तपाईँलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु र तपाईँहरूलाई बचाउने र म बच्ने काम मसँग छ, कानुनी पाटो छ होइन, हामी बच्ने कुरा त होइन कानुनी पाटो छ होइन, सुन्नुहोस् न तपाईँ नखाएको 20 लाग्दैन भने मैले त्यो भन्न खोजिनँ कि
तपाईहरुलाई जुन आरोप ढंगले लाग्छ अथवा विभाग चाहिँ भन्नु पनि हैन त त दुई फ्याक हुनु पनि त वास्तविक पत्रकार त बन्नु पनि त्यसकारण त्यो अर्थले भन्न चाहन्छु जस्तो हरि जी भन्नु न सामाजिक सञ्जालले चाहिँ के हेरिरहेको छ भने हरि जी आफै आएर मिडियामा मेरो चरित्र त्याबो मेरो परिवार भित्र यसरी एउटा युट्युब पस्यो भनेर बोलिरहँदा कानुनी पाटो चाल्नुको साटो दिन बाई दिन जी तपाईँ एउटा फेरि आएर मिडियामा मात्रै बोलिरहनेले गर्दाखेरि त तपाईँमाथि पनि गल्ती छ भन्ने किसिमको प्रश्न चिन्ह उठ्यो होइन मैले काउन्टर टु काउन्टर काउन्टर टु काउन्टर हुनु जरुरी छ म गुमनाम भयो भने ए हो रहेछ हरिदासी गल्ती रहेछ चुपचाप लाएर बस्यो भनेर भन्छन् होइन एउटा कुरा त्यो रह्यो होइन अनि अर्को कुरो कस्तो भनेदेखि अब यो मिडिया बाजी होइन कानुनी पाटो छ कानुनी पाटो त अप्नाइरहेको छु मैले अप्नाइ मेरा लयरहरूसँग चाहिँ कोर्डिनेसन भइरहेछ अब पत्रकार सङ्घमा चाहिँ ऊ भइरहेछ मेरो कलाकार सङ्घमा भइरहेछ अझै एउटा कुरो भन्न चाहन्छु जसले त्यो चाहिँ त्यो वाइबा चाहिँ भन्ने होइन त्यसले ऐ तँलाई हानिदिन्छु भनेर कसलाई फोन गरेर मेरो अडियो भनेर चाहिँ ऊ गरेर त्यो ढङ्गको एउटा मिडिया बाजी गरिरहेको छ मेरो नाम जोडेर चर्चित बन्नेहरू होइन अनि त्यो सागर थापा जो बोलिरहेको छ ऊ अझै कलाकार सङ्घमा गएको थियो भनेर अझ हुन्छ यसका कर्तृत्वहरू एक एक निस्किन्छ भनेपछि कलाकार सङ्घमा कलाकारसँग अध्यक्ष रविन्द्र दाईले फोन भएको थियो कि रविन्द दाईलाई म रविन्द दाईले मलाई नजिकबाट चिन्नुहुन्छ म उहाँलाई राम्रोसँग चिन्छु मेरो मुभीमा मैले क्यारेक्टरको आर्टिस्टको भूमिका चाहिँ निभाउनु भएको छ उहाँले धेरै पटक हामी उठबस गरेका छौँ होइन धीरेन साके पनि पिर गर्दै हुनुहुन्थ्यो अरे हरि हरि मर्देला है हरि मर्ला है भनेर धीरेन साकेले पनि हरिलाई भन्नु भेट्नु पऱ्यो भनेर धीरेन साकेले पनि सँगै हुनुहुँदैछ अहिले मलाई कल गर्दा पनि कलाकारसँग अध्यक्षले फोन गर्नुभएको छ मलाई भनेपछि मसँग नभकाएनन् स्ट्यान्डर्ड लेभलका मान्छेहरू जो बुद्धिजीवी वर्गका सर्कलका मान्छेहरू मसँग छन् पछाडि होइन तर म कहिलेकाहीँ आउट अफ कन्ट्रोल जति हो सोल्युसन मेरो हो मैले सोल्युसन निकाल्ने मैले हो होइन त्यसको कन्क्लुजन निकाल्ने मैले हो होइन युट्युबरले होइन त्यो युट्युबरले निकालेर एउटा चाहिँ गरेर जबरजस्ती चाहिँ गाउँ चाहिँ के अरे वडामा आएर सिफारिस गर्ने यहाँ आइदिनु पर्यो त्यहाँ आइदिनु पर्ने होइन न होइन त्यस कारणले सबभन्दा ठुलो युट्युबर लाग्न पछाडि छोडिदेऊ होइन तिमीहरूका अब कर्तृत्व निस्किन्छ तिमीहरूका तिमीहरूले जे गरिरहेका छौ होइन तिमीहरूले के सही गरेका छौ सत्य गरेका छौ त्यो कुरा एक एक निस्किन्छ होइन जसले मेरो विरुद्धमा बोल्यो अस्ति मैले भने युट्युबर र यो युट्युबरको क्यामेरा बन्द गर र बोल्नेको मुख बन्द गर है अब हरिदासको बारेमा अभिव्यक्ति छोड भनेर भन्दा भन्दा दिनका दिन दिनका दिन कन्ट्रोभर्सी बनाएको छ बोलेको छ भनेपछि मलाई सुसाइड नोट लेख्न बाध्य बनाएका छन् मसँग अलरेडी सुसाइड नोट छ होइन मसँग किनभने मेरो त भरै छैन होइन कुनै पनि बेला जे पनि हुनसक्छ त्यस कारणले एभिडेन्स त चाहियो यो साला अपराधीहरूलाई त पक्रिनु पर्छ त्यस कारणले को को नाममा सुसाइड नोट छ मेरो खल्तीमा छ म हामी पनि यो मिडिया बाजी गरेर यसलाई लम्बाइ चौडाइ अझै तन्काउने र भनौँ न तपाईँलाई पनि आफूलाई मार पर्ने र अरूलाई पनि मार पर्ने किसिमका दृश्यहरू भनौँ न सम्प्रेषण गर्ने हाम्रो पनि जमर्को होइन हामी अन्त्यमा छौँ जस्तो अन्त्यमा तपाईँले भोलि गएर प्रतिमा तामाङले कानुनी हिसाबमा तपाईँको घरमा आएर मलाई यो कुराहरू चाहिन्छ भनेर तर्क राखेर चाहिँ तपाईँले कानुनी पाटोबाट समस्या सल्टाउने चाहिँ कतिको सम्भावना छ यही घरमा आउँदैनस् घरमा किन आउँदैन आएको खण्डमा अब घरमा घरमा आउने भयो भनेदेखि यो ढङ्गले आउँदै आउँदैन थियो होइन यो हुँदै हुँदैन अब युट्युबै साथमा युट्युबैले अब कति जुन त्यो गाई दुःखको जस्तो दुन्छ त्यो गाई दुध आउँदैनसम्म दुन्छ होइन त्यो दुन बेला त्यसपछि मात्र घरमा आएर आउँछ होला होइन त्यस कारणले अब छरपष्ट भएर छरिसके पछाडि यो मेरो पर्सनल कुरो पर्सनल म्याटर होइन बरु म 10 वर्ष जेल बस्न तयार छु म त्यो दिन पनि सक्छु नदिन नि सक्छु यो मेरो कुरो र दुईवटा बच्चा मेरा हुन् होइन म त्यो अपराध गर्न चाहन्न मैले चाहेँ भने अपराध गरेर डिएनए पनि भन्न सक्छु तर आँखा बन्द गरेर हिजोको दिनमा उसले चाहिँ जन्माए होइन त्यो म त्यसलाई केही पनि भन्न चाहन्न होइन त्यस कारणले यो ढङ्गले दुईवटा बच्चा मेरा हुन् म त्यो स्वीकार्छु के गर्नु सक्छ तर त्यो जुन बिहे दर्ता गर्ने नगर्ने दिने नगर्ने मेरो ममा डिपेन्ड हुन्छ तर हरिजी तपाईँले भनौँ न म बच्चाहरू चाहिँ स्वीकार्छु श्रीमती स्वीकार्दिनँ भन्दै गर्दा त केरा ल्याएर केरा खायो बोक्रा चाहिँ फ्यालो भन्छ नि त फेरि भन्दैन दर्शकले के लाग्छ त्यसपछि होइन केरा खा चाहिँ केरा चाहिँ केरा ल्याएर बोक्रा चाहिँ बोक्रा फाल्यो चाहिँ होइन बोक्रा चाहिँ खाएर केरा चाहिँ फालेर यो होइन तपाईँको उल्टो हस् हरिजी यहाँको समय समाप्तको लागि धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू सो मच